नमस्कार, एचटीभी न्यूजमा स्वागत छ। म निशा डाँगे। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। त्रिशुली अस्पताल नुवाकोटमा स्वाब संकलन रोकियो। अस्पताल प्रशासन भन्छ कोरोना सर्ने डरले स्वाब रोक्न बाध्य भयौं। कोविड 19 को बीमा दावी गर्नेको संख्या बढेपछि रुजु गर्न थालियो। बीमाका लागि रुजु गर्न थालिएपछि 15% को विवरण नमिलेको उल्लेख। कक्षा 12 को परीक्षा आजबाट सुरु। आज बिहान 8 बजेबाट सुरु गरिएको परीक्षा 1.5 घण्टाको मात्र। बेवारिसे सब व्यवस्थापन गर्दै आएकी सपना रोकका मगर बीबीसीको प्रभावशाली महिलाको सूचीमा। यो खबर सार्वजनिक भएसँगै उनलाई बधाई दिनेको सामाजिक सञ्जालमा घुइँछो। र संक्रमितको संख्यामा वृद्धि भएपछि पाकिस्तानका शैक्षिक संस्थाहरू बन्द। उक्त संस्थाहरू अर्को वर्षको जनवरी 10 तारिकसम्म बन्द गरिने उल्लेख। समाचारको सुरुमा कोरोना अपडेट। कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। त्रिशुली अस्पताल नुवाकोटले कोरोना भाइरस जाँचका लागि सातामा 2 पटक संकलन गर्दै आएको स्वाब अबदेखि नलिने भएको छ। अस्पतालमा कोरोना भाइरस जाँचका लागि स्वाब संकलन कार्यले कोरोना संक्रमितको आउजाउ बढेको र अस्पतालमा संक्रमणको जोखिम बढ्ने देखिएसँगै स्वाब संकलन नगर्ने निर्णय गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिपेन्द्र पाण्डेले जानकारी दिनुभएको छ। अस्पतालले स्वाब संकलन मापदण्ड बनाई यसअघि स्वाब संकलन गर्ने क्रममा बढ्दो संख्या हुने र अव्यवस्थित भिड रोक्न चुनौती देखिएको भन्दै भाइरसको संक्रमण अस्पतालभित्र फैलने जोखिमले स्वाब संकलन बन्द गर्न बाध्य भएको अस्पतालले जनाएको छ। सबै सेवाग्राहीहरूका लागि स्वाब संकलन बन्द गरे पनि अस्पतालमा आकस्मिक अवस्थामा सेवा लिन पुग्ने, भर्ना भएका शल्यक्रिया गर्नुपर्ने तथा बहिरङ विभागमा जाँच गराउने बिरामीमा कोरोना भाइरसका मिल्दा जुल्दा लक्षण देखिए भने जुनसुकै समयमा पनि स्वाब संकलन र परीक्षण गरिने अस्पतालका मेसु डाक्टर पाण्डेले जानकारी दिनुभएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले कोविड 19 को बीमा दावी गर्नेको संख्या बढेसँगै रुजु गर्न थालेको छ। यसका लागि महाशाखाले वरिष्ठ जनस्वास्थ्य अधिकृत महेन्द्र ध्वज अधिकारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरी रुजु गर्न सुरुवात गरेको हो। बीमा समितिसँग समन्वय गरेर इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले रुजु गरिरहेको उनले जानकारी दिए। अधिकारीका अनुसार अहिलेसम्म 530 जना कोविड 19 संक्रमित व्यक्तिको बीमाका लागि रुजु गरिसकेको छ। रुजु गर्ने क्रममा 15% को विवरण नमिलेको जनाइएको छ। समितिले इपिडेमियोलोजीमा प्राप्त विवरण र प्रयोगशालाले पठाएको विवरण बीच रुजु गरिन थालिएको हो। विक्रमसम्म 2077 भदौ 28 अगाडि बीमा गरेका कोविड 19 को संक्रमितहरूले 50,000 देखि 1,00,000 सम्म पाउने छन् भने भदौ 29 गतेपछि बीमा गरेकाले 25,000 र 75,000 रुपियाँ पाउने गर्दछन्। बीमा समितिका कार्यकारी निर्देशक तथा प्रवक्ता राजु रमण पौडेलले गलत रिपोर्ट लिएर बीमा दावी गर्न थालेपछि रुजु गर्न थालिएको बताएका छन्। उनका अनुसार अहिलेसम्म करिब 25,000 जनाले बीमा दावी गरिसकेका छन्।
कोरोना भाइरस संक्रमण का कारण गत वैशाख में हुन नसकेको कक्षा 12 को परीक्षा आजबाट सुरु भएको छ। राष्ट्रीय परीक्षा बोर्डले देशभरका 4,32,500 विद्यार्थीहरूको परीक्षा भौतिक उपस्थितिमै लिन थालेको हो। बिहान 8 बजेदेखि सुरु परीक्षा 1.5 घण्टाको भएको छ। बोर्डले यसपटक 40% अङ्कका लागि मात्र परीक्षा लिने भएको छ भने थप 40% अङ्क कक्षा 11 को र 20% अङ्क कक्षा 12 को आन्तरिक मूल्याङ्कनबाट जोडिने व्यवस्था गरेको छ। सबै परीक्षा केन्द्रहरूमा पूर्ण रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएको भन्दै ढुक्क भएर परीक्षा दिन बोर्डले आग्रह समेत गरेको थियो। यसपालि परीक्षार्थीहरूले आफ्नै विद्यालयबाट र जो जहाँ छ त्यहाँको पाएक पर्ने परीक्षा केन्द्रबाट परीक्षा दिएका छन् र यो परीक्षा आउँदो मङ्सिर 16 गते सकिने भएको छ। जनकपुर धाम धनुषाकी एक युवतीको सामूहिक बलात्कारपछि हत्याको प्रयास भएको छ। मिथिला नगरपालिका 2 की 18 वर्षीय युवतीलाई 3 जनाले सामूहिक बलात्कार गरेको र बलात्कारपछि उनीहरूले झुन्ड्याएर हत्या गर्ने प्रयास गरेका थिए। घटना मङ्सिर 3 गतेको भए पनि सोमबार अर्थात 8 गते साँझ मात्र बाहिर आएको छ। पीडितको अहिले अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको चिकित्सकहरूले बताएका छन्। घटनामा संलग्न रहेको आरोपमा 2 जना भने पक्राउ परिसकेका छन् भने 1 जना अझै फरार छन्। घटनामा संलग्न भएको आरोपमा 20 वर्षीय शिवचन्द्र कृपाल महोत र सरोज महोत पक्राउ परेका छन्। दुवै मिथिला नगरपालिका 2 का बासिन्दा हुन्। उनीहरू विरुद्ध अपहरण तथा शरीर बन्धक जबरजस्ती करणी र कर्तव्य ज्यान उद्योग मुद्दा दायर गरेको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक तीर्थ कार्कीले बताएका छन्। बेवारिसे सव्यवस्थापन गर्दै आएकी म्याग्दीकी 18 वर्षीय सपना रोका मगर ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनको प्रभावशाली महिलाको सूचीमा परेकी छन्। बीबीसीले मङ्गलबार सन् 2020 को 100 प्रतिभाशाली महिलाको सूची सार्वजनिक गरेको हो। सपनाले 3 दर्जन भन्दा बढी बेवारिसे सब पशुपतिमा जलाइसकेकी छन्। सपनाले विनयजङ बस्नेत अध्यक्ष रहेको बेवारिसे व्यवस्था तथा पुनर्जीवन केन्द्र मार्फत लकडाउनका बेला निशुल्क खाना खुवाउने समेत गर्दै आएकी छिन्। अब अन्तर्राष्ट्रिय समाचारहरू। भारतमा कोरोना संक्रमितको संख्या 91,39,865 पुगेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार पछिल्लो 24 घण्टामा 44,059 संक्रमित थपिएका छन्। भारत विश्वमा सबैभन्दा धेरै कोरोना संक्रमण हुने देशको सूचीमा अमेरिका पछि 2 स्थानमा छ भने मृत्यु हुनेको सूचीमा अमेरिका र ब्राजिल पछि 3 स्थानमा रहेको छ। पछिल्लो 24 घण्टामा भारतमा 511 कोरोना संक्रमितको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार भारतमा हालसम्म कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 1,33,000 भन्दा बढी पुगिसकेको छ। कोरोना भाइरसका संक्रमितहरूको संख्यामा वृद्धि हुँदै गएपछि पाकिस्तानमा फेरि शैक्षिक संस्थाहरू बन्दको घोषणा गरिएको छ। सरकारी अधिकारीहरूले सोमबार गरेको घोषणा अनुसार आगामी बिहिबारदेखि शैक्षिक संस्थानहरू बन्द हुने भएका हुन्। घोषणामा शैक्षिक संस्था अर्को वर्षको जनवरी 10 तारिकसम्म बन्द गर्ने उल्लेख गरिएको छ। शैक्षिक संस्थाहरू बन्द हुने भएपछि अहिले तय गरिएका सबै परीक्षाहरू पनि स्थगित गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। त्यसै गरी इन्डोनेसियाको स्वास्थ्य मन्त्रालयले इन्डोनेसियामा थप 4,442 जना संक्रमित थपिएको तथ्याङ्क सार्वजनिक गरेको छ। पछिल्लो पटक थपिएकाहरूसँगै इन्डोनेसियामा अहिलेसम्म कुल संक्रमितको संख्या 5,02,110 पुगेका छन्। इन्डोनेसियामा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित भएर मृत्यु भएकाहरूको संख्या 16,002 पुगेको पनि मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। त्यस्तै गरी मलेसियामा 1,884 जना नयाँ संक्रमित थपिएका छन् भने कुल संक्रमितहरूको संख्या 56,659 पुगिसकेका छन्। हस्त, आजलाई एसटिभी न्यूज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।